नमस्कार, सगरमाथा प्राइम समाचारमा स्वागत छ। म प्रसन्न ढुङ्गाना। नमस्कार, म जयन्ती पुरासैनी। सबैभन्दा पहिले मुख्य समाचार। पार्टीको सिफारिसमा माओवादी केन्द्रका 4 सांसदलाई हटाइएको सभामुखले सदनलाई गराए जानकारी। आजबाट 4 मन्त्रीको सांसद पद गुम्यो। प्रतिनिधि सभा बैठकमा विपक्षी दलका नेताले गरेको सरकारको आलोचना। संसदमा आएर बहस गर्न प्रधानमन्त्रीलाई सांसद गगन थापाको चुनौती। कोरोना संक्रमणको दर फेरि बढेकाले सतर्क रहन प्रधानमन्त्रीको आग्रह। खोपमा मात्रै भर नपर्न तथा स्वास्थ्य सतर्कता अपनाउन सुझाव। भारतमा कोरोना संक्रमितको संख्या बढ्दो। 24 घण्टामा 1,26,000 बढीमा कोरोना संक्रमण पुष्टि। र नेपाल पुलिसलाई 2-0 गोल अन्तरले हराउँदै अफ्रिकन रुट्स एसोसिएसन आहारा र गोल्ड कपको फाइनलमा उपाधिका लागि सङ्कटा क्लबसँग भिड्ने। सगरमाथा प्राइम समाचार अब विस्तारमा। प्रतिनिधि सभाको आजको बैठकमा सत्तारूढ दलका नेताले सरकारको बचाउ गर्दै समृद्धिको बाटोमा देशअघि बढेको दावी गरिरहँदा विपक्षी दलका नेताहरूले भने सरकारको तीव्र आलोचना गरेका छन्। नेताहरूले प्रधानमन्त्रीले नैतिकताका आधारमा राजीनामा दिनुपर्ने भन्दै संविधान र कानुनभन्दा माथि प्रधानमन्त्री रहेको टिप्पणी गरे। नेपाली कांग्रेसका सांसद गगन थापाले त संसदमा आएर बहसमा भाग लिन प्रधानमन्त्रीलाई चुनौती नै दिए। एक रिपोर्ट। प्रतिनिधि सभाको बिहीबारको बैठकमा सरकारको पक्ष र विपक्षमा चर्को बहस भएको छ। सत्तारूढ नेकपा एमालेका सांसदले सरकारको बचाउ गर्दै प्रधानमन्त्री केपी शर्मा ओलीले चालेको कदमको तारिफ गरेका छन् भने प्रतिपक्षी कांग्रेस सहितका नेकपा माओवादी केन्द्रका सांसदले प्रधानमन्त्रीले नैतिकता नै भुलेको आरोप लगाएका छन्। प्रतिनिधि सभा बैठकमा निकै आक्रामक रूपमा प्रस्तुत भएका नेपाली कांग्रेसका सांसद गगन थापाले प्रधानमन्त्रीले संसदमा हुने बहसको सामना गर्नुपर्ने बताए। उनले प्रधानमन्त्रीलाई संसदमा आएर उठेका प्रश्नको जवाफ दिँदै बहसमा सहभागी हुन चुनौती दिए। प्रधानमन्त्रीजीलाई यो चमत्कार भएको किन लागिरहेको छ? दुईटा कारण हुन सक्छ। एउटा कारण वास्तविकता के छ भन्ने कुरा प्रधानमन्त्रीजीलाई थाहा छैन, चरम अल्पज्ञान, वा ढाट्ने बानी लागेको छ, विकृत असत्यभाषी। यो दुईटै अवस्था राष्ट्रका निम्ति हानिकारक छ, खराब छ। यो बेलामा कहिले धारा खोलेर, कहिले बाल्टिन थापेर, कहिले उठेर, कहिले बसेर उद्घाटन गरेको छ, तमासा गरेको छ, चमत्कार भयो भनेको छ। प्रधानमन्त्री त कस्तो कस्तो भात बिजुली बालिदिनु भयो, पानी झारिदिनु भयो। अब कविताहरू हामीले सुन्न पाउनेवाला छौँ। यहाँ कोही फास्टाको कुरा गर्दैन, बुढी गण्डकीको पश्चिम सेतुको कुरा कोही गर्दैन, कर्णाली कोरिडोरको, कोशी कोरिडोरको कुरा कोही गर्दैन। बबई सिँचाइ आयोजनाको, सिक्दै सिँचाइ आयोजनाको, राष्ट्रिय गौरवको आयोजनाहरू वर्षौँदेखि थला परेको छ, कोही भन्दैन। के को तमासा हो? अरू अस्ति भर्खर 165 वटा बटन ट्याक्क थिचेर सडक उद्घाटन, कति सजिलो छ। बैठकमा नेकपा एमालेका सांसद महेश बस्नेतले सरकारले गरेका कामको तारिफ गर्दै विरोधका लागि मात्र विरोध गर्ने परिपाटी अन्त्य गर्नुपर्ने बताए। उनले वर्तमान प्रधानमन्त्री केपी शर्मा ओलीले मात्र देशलाई समृद्धिको बाटोमा अघि लगेको बताउँदै सांसदहरूलाई गरेका कामलाई सकारात्मक रूपमा हेर्न सुझाव दिए। जुन दिन प्रधानमन्त्री बैठकमा आउनुभयो त्यो दिन सभामुखज्यू लगायत कार्यव्यवस्था समितिले ढिलासुस्ती गर्ने, आलटाल गर्ने र पहिलो बैठककै दृश्य हामी हेर्छौँ। अध्यादेश पेश गर्न नदिनको लागि माओवादी केन्द्रले बैठक बहिष्कार गर्यो, कांग्रेसले रोस्टम घेर्ने काम गर्यो। यो तितो यथार्थ र इतिहास हामी सबैले सम्झेका छौँ। अहिले कानुन मन्त्रीले 8 वटा अध्यादेशले सदनमा प्रस्तुत गर्नुभएको छ। 36 वटा अध्यादेश समितिहरूमा छन्। समितिहरूमा नेकपा एमालेको हैसियतले हाम्रो प्रतिनिधित्व चाहियो भन्दा त्यसमा ढिलासुस्ती गरिँदैछ। यो तमाम हिसाबबाट के बुझिन्छ भने अहिलेको राजनीतिलाई अस्वस्थ ढङ्गले लान चाहने साथीहरू, विगतमा अभ्यास भएका, जाँचिएका, भोगेका र असफल सिद्ध भएका नेताहरूका चेलाहरूले यो कुरामा भूमिका खेलिरहेका छन्। नेकपा एमालेकै सांसद खगराज अधिकारीले प्रतिनिधि सभामा जस्तै संसदीय समितिमा पनि एमालेको सहभागिता चाहिने आवाज उठाए। तर सामान्य सभा महोदय, हामी यहाँ नेकपा एमाले हुने संविधान विपरीत रूपले संसदका मिनी संसदहरूमा, समितिहरूमा हामी नेकपा हुन सक्दैनौँ। सभा महोदय, यो कानुन विपरीत छ, संविधान विपरीत छ, नेपालको प्रचलित नियमावली विपरीत छ। त्यसैले असंवैधानिक काम गर्न उक्साउनु पनि हुँदैन, असंवैधानिक काम गर्नु पनि हुँदैन। त्यसकारण हामी संवैधानिक काम गरेर संवैधानिक हुन चाहन्छौँ भनिरहँदा पनि हामीले यो
मौका पाएनौँ सम्माननीय सभा महोदय। त्यसैगरी नेकपा माओवादी केन्द्रका सांसद देवेन्द्र पौडेलले प्रधानमन्त्री केपी शर्मा ओलीले पुनः प्रतिनिधि सभा विघटनको प्रस्ताव राखेकोमा आपत्ति जनाए। उनले जनताले लडेर ल्याएको संविधान र संघीय संसदलाई संरक्षण गर्नुको सट्टा विघटनको प्रस्ताव गरेर मुलुकको राजनीतिक अवस्था कसरी सङ्लो हुन्छ भन्दै प्रश्न गरे। राजनीतिक दलहरूसित छलफल गरेर यो सदनलाई जनताको प्रतिनिधिको हैसियतमा जनताका समस्याहरू, राष्ट्रका समस्याहरू अभिनय कुनै थलोको रूपमा यसलाई सक्रिय बनाइयोस्। म अनुरोध गर्न चाहन्छु, कतै फेरि बिउतिएको प्रतिनिधि सभालाई विघटन गर्नको निम्ति सरकारले बिजनेस नदिएर, सरकारले काम कारबाहीहरू नदिएर, सरकारले हिजो गरेका निर्णयहरूलाई वर्तमानमा पुष्टि गर्नको निम्ति संसदको आवश्यकता छैन भनेर निष्क्रिय पार्ने काम कतैबाट पनि नहोस्। प्रधानमन्त्रीज्यूलाई सम्माननीय सभामुख महोदय मार्फत हाम्रा भनाइहरू पुर्याइदिनुको निम्ति म अनुरोध गर्न चाहन्छु। प्रतिनिधि सभाको बिहीबारको बैठकमा विपक्षी दलका सांसदले प्रधानमन्त्री संसदसँग डराएको भन्दै टिप्पणी गरेका थिए। सांसदहरूले समसामयिक राजनैतिक र क्षेत्रगत समस्याबारे सरकारको ध्यान आकर्षण गराएका छन्। प्रतिनिधि सभाको आजको बैठकको शून्य समयमा बोल्दै सांसद लाल काजी गुरुङले प्रतिनिधि सभालाई बेवास्ता गरेर प्रधानमन्त्री केपी शर्मा ओलीले राजा महाराजा भन्दा महान ठान्ने गरेको आरोप लगाउनुभयो। सांसद लालबहादुर थापाले गत साउन 4, 25 र भाद्र 2 गतेको बाढी र पहिरोले बाजुरा जिल्लाका विभिन्न नगरपालिकाका वडाहरूमा खेतीयोग्य भूमि बगाएको र कयौं विस्थापित भएको भन्दै विस्थापित परिवारलाई पुनर्स्थापना गरी उचित राहतको व्यवस्था गर्न माग गर्नुभयो। यस्तै सरिता कुमारी गिरीले बाल विकास केन्द्रहरूमा कार्यरत शिक्षकहरूले श्रम ऐन अनुसार पारिश्रमिक नपाएको भन्दै आगामी बजेटमा ती शिक्षकका लागि उचित पारिश्रमिकको व्यवस्था गर्न सरकारको ध्यान आकर्षण गराउनुभयो। सांसद सुरेश चन्द्र दासले सर्वोच्च न्यायालय र जनताबाट पुरस्कृत ओली सरकारको विकल्प नहुनु दुर्भाग्यपूर्ण र रहस्यमय रहेको बताउनुभयो। सांसद स्मृति नारायण चौधरीले दिल्लीबाट चीनबाट ट्रेन आउँछ भनेर ओली सरकारले भ्रम छर्ने काम गरेको आरोप लगाउनुभयो। सांसद सञ्जय कुमार गौतमले बाघ, हात्ती र गैंडाको आतंकले बर्दिया राष्ट्रिय निकुञ्ज आसपास मध्यवर्ती क्षेत्रमा रहेका बर्दियालीहरू प्रताडित भएको भन्दै मध्यवर्ती क्षेत्रमा काम गर्ने पर्यटन व्यवसायी तथा स्थानीयको जीवन रक्षाको प्रत्याभूति गर्दै पीडितलाई तत्काल राहतको व्यवस्था गर्न सरकारको ध्यान आकर्षण गराउनुभयो। आजको बैठकमा सांसदहरूले समसामयिक विषयमा धारणा राखेपछि 30 गतेसम्मका लागि स्थगित गरिएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले कोभिड-19 संक्रमणको जोखिम बढेको भन्दै सावधानी अपनाउन आग्रह गर्नुभएको छ। नेपाल चेम्बर अफ कमर्सको 70औं वार्षिक साधारण सभालाई सम्बोधन गर्दै प्रधानमन्त्री ओलीले पछिल्लो समय भारतमा कोभिड संक्रमण दर बढ्दै गएको र खुल्ला सिमानाका कारण नेपालमा पनि जोखिम बढेकोले सचेत बन्न आग्रह गर्नुभएको हो। उहाँले अहिले नै सतर्कता नअपनाए जनजीवन ठप्प पार्नुपर्ने स्थिति आउन सक्ने भएकाले सबैले सचेत भई सावधानीका उपायहरू अपनाउनु पर्ने बताउनुभयो। भौतिक दूरी कायम गर्ने, मास्क लगाउने र हातमुख धुने लगायतका काम गर्दा कोभिड संक्रमणबाट जोगिन सकिने बताउनुभयो। खाने हाम्रो चलन ठिकै छ, खान नहुने बिमारीलाई बाहेक मरमसला खायो, सुत्ने बेलामा बेसार पानी बेसार दुध खानु हो भने राम्रो, धेरै राम्रो। खैर, हामी डिस्टेन्स मेन्टेन गर्ने, मास्क लगाउने जस्ता कुरा र सरसफाइमा, सरसफाइ भन्दा बाहिरको सरसफाइ मात्रै होइन कि नाकको सफाइ, घाँटीको सफाइ, यो कुराहरूमा पनि ध्यान दिउँ। किनभने पस्ने त्यहीँबाट हो, नाकबाट, घाँटीबाट। एकैचोटि स्वास्थ्य जाँदैन, फेरि त्यो बसी बसिकन जान्छ। त्यसो भएर त्यसलाई हटाउन सकिन्छ।
प्रधानमन्त्री ओलीले तातो पानीको बाफ लिने, नुनपानीले कुल्ला गर्ने बानी बसाल्दा कोभिड संक्रमणबाट जोगिन सकिने पनि बताउनुभयो। कोभिड-19 विरुद्धको खोपले पनि 100% काम नगर्ने भएकाले सावधानी अपनाउनु नै सबैभन्दा सुरक्षित विधि रहेको बताउनुभयो। फरक प्रसङ्गमा प्रधानमन्त्री ओलीले उद्योग व्यवसायलाई सरकारले दिने सेवामा एकद्वार प्रणाली लागू गरिएको बताउनुभयो। यस्तै कर्मचारी तन्त्रमा हुने प्रक्रियागत झन्झटलाई पनि समाधान गर्दै सरलीकृत बनाउँदै लग्ने प्रतिबद्धता पनि व्यक्त गर्नुभयो। नेकपा माओवादी केन्द्रका प्रवक्ता नारायण काजी श्रेष्ठले कम्युनिस्ट आन्दोलनलाई ध्वस्त गर्ने षड्यन्त्र भइरहेको भन्दै त्यसलाई परास्त गर्न सबै एकजुट हुनुपर्ने बताउनु भएको छ। जुच्छे अध्ययन विचार केन्द्रले आज काठमाडौँमा आयोजना गरेको कार्यक्रममा श्रेष्ठले देशी विदेशी शक्तिहरू कम्युनिस्ट आन्दोलनलाई ध्वस्त पार्ने षड्यन्त्रमा लागेको बताउनु भएको हो। उहाँले समाजवादमा जाने अवसर नेपालकै केही कम्युनिस्टका कारण नै गुमेको उल्लेख गर्नुभयो। नेता श्रेष्ठले संसद पुनर्स्थापना भए पनि मुलुकमा राजनीतिक सङ्कटको खतराबाट मुक्त भइ नसकेको तर्क गर्नुभयो। उहाँले पदीय स्वार्थका लागि विदेशी हस्तक्षेपलाई आमन्त्रण गर्ने प्रवृत्ति देखिएको भन्दै अहिलेको अवस्था ठिक त्यस्तै रहेको बताउनुभयो। एकता भएको छ, विदेशी हस्तक्षेपलाई परास्त गरेका छौँ। चाहे हामीले संविधान निर्माण गर्दा होस्, चाहे संविधान घोषणा गरेर चुनावको दिशातिर जाँदा होस्, चाहे हाम्रो पार्टी एकता गर्ने बेलामा होस्, चाहे सरकार बनाउने बेलामा होस्, चाहे लिम्बेद्वारा लिम्बुलिएको कुरालाई संविधानमा राख्ने बेला होस्, सब राजनीतिक पार्टीहरू एक ठाउँमा आयो, सब लिडरसिपहरू एक ठाउँमा आयो। विदेशीहरूले हस्तक्षेप गर्न चाहे पनि फेर्नु र हामी अगाडि बढ्यौँ। तर नेपालको अर्को समस्या के हुने गरेको छ भने कहिलेकाहीँ आफ्नो तुच्छ पदीय स्वार्थका निम्ति, निज स्वार्थका निम्ति विदेशी हस्तक्षेपलाई स्वीकार गर्ने मात्रै होइन, विदेशी हस्तक्षेप आमन्त्रण गर्ने प्रवृत्ति नेपालको राजनीतिक पार्टी र नेतृत्वमा देखा परेको छ। जुन जुन बेलामा नेपालको राजनीतिक पार्टी र नेतृत्वमा त्यस प्रकारको प्रवृत्ति देखा पर्छ, त्यो बेलामा विदेशी हस्तक्षेप एकदम जबरजस्त रूपमा नेपालमा आउँछ र अहिले ठिकै त्यही भइरहेको। उहाँले राजनीतिक उपलब्धिको रक्षा गरेर प्रतिगमन विरुद्ध लड्नुपर्ने बेला आएको धारणा राख्नुभयो। सगरमाथा प्राइम समाचारमा एकैछिन विश्रामपछि नेपाल पत्रकार महासंघको चुनावको मतगणना जारी, केही जिल्लाको मत परिणाम सार्वजनिक, अध्यक्षमा विपुल पोखरेलको अग्रता। भारतमा कोरोना संक्रमितको संख्या बढ्दो, 24 घण्टामा 1,26,000 बढीमा कोरोना संक्रमण पुष्टि। र नेपाल पुलिसलाई 2-0ले हराउँदै अफ्रिकन रुट्स एसोसिएसन आहारवारा गोल्ड कपको फाइनल, उपाधिका लागि सङ्कटा क्लबसँग भिड्ने। विश्रामपछि पुनः स्वागत छ। अब बाँकी समाचार। नेपाल पत्रकार महासंघको नयाँ नेतृत्वका लागि भएको चुनावको मतगणना जारी छ। केही जिल्लाको गणना सकिँदा र केहीमा भइरहँदा अध्यक्षमा विपुल पोखरेल नेतृत्वको प्यानलले अग्रता लिएको छ। सबैभन्दा धेरै मतदान भएको काठमाडौँसहित प्रतिष्ठान र केही जिल्लामा मतगणना चलिरहेको छ। केही जिल्लामा आज बिहानदेखि मतगणना सुरु भएकाले मत परिणाम आइसकेको निर्वाचन समितिले जनाएको छ। केन्द्रीय अध्यक्षमा पोखरेलसहित निर्मला शर्मा र गजेन्द्र बुढाथोकीको उम्मेदवारी रहेको छ। हिजो 77 वटै जिल्लामा शाखामा 42 प्रतिष्ठानका 19 ठाउँमा र 1 एसोसिएट र दशरथ रङ्गशालामा गरी 97 केन्द्रमा मतदान भएको थियो। केन्द्रीय समितिको चुनाव पहिलो पटक प्रत्यक्ष प्रणालीबाट भएको हो। नेपालमा आज थप 332 जनामा कोरोना पुष्टि भएको छ। 4006 जनाको PCR परीक्षण गर्दा थप 332 जनामा कोरोना पुष्टि भएको स्वास्थ्य मन्त्रालयले जानकारी दिएको हो। यो सँगै नेपालमा कोरोना संक्रमितको संख्या 2,49,000
79,100 पुगेको छ। त्यस्तै थप 79 संक्रमित निको भएका छन् भने हालसम्म नेपालमा 2,73,608 संक्रमित निको भएका छन्। गत 24 घण्टामा कसैको पनि कोरोनाका कारण मृत्यु नभएको मन्त्रालयले जनाएको छ। नेपालमा हालसम्म 3,038 जनाको कोरोनाका कारण मृत्यु भएको छ। नेपालमा हाल 2,454 आइसोलेसनमा र 77 जना क्वारेन्टिनमा रहेका छन्। म्याग्दीको मालेका गाउँपालिकाको केन्द्र दरबाङमा रहेको प्राथमिक स्वास्थ्य केन्द्र अस्पतालमा स्तरोन्नति हुने भएको छ। अस्पताल सञ्चालन भएपछि दुर्गम ग्रामीण क्षेत्रका बासिन्दाहरूको स्वास्थ्य उपचार सेवामा पहुँच बढ्ने अपेक्षा गरिएको छ। म्याग्दीबाट सन्तोष गौतमको रिपोर्ट। मालेका गाउँपालिका गण्डकी प्रदेशको सामाजिक विकास मन्त्रालय र निक साइमन इन्स्टिच्युटको सहयोगमा दरबाङ प्राथमिक स्वास्थ्य केन्द्रलाई 2078 वैशाख 1 गतेदेखि 1500 क्षमताको अस्पतालको रूपमा सञ्चालन गर्न लागि छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले पनि दरबाङ प्राथमिक स्वास्थ्य केन्द्रलाई अस्पतालमा स्तरोन्नति गर्ने निर्णय सहितको सूची सार्वजनिक गरेको थियो। थप गरेका छौँ। त्यस्तै अहिले हामीसँग 15वटा बेडको 1500 निर्माण भइसकेको छ। अब निकट आगामी 78 वैशाख 1 गतेदेखि अस्पतालको रूपमा उद्घाटन गर्ने निर्णय गरेका छौँ। कतिजना हुनुहुन्छ चिकित्सकहरू? अहिले हामीसँग कार्यालय सहयोगीसँग 16 जना हुनुहुन्छ। अब लगत्तै गाउँपालिकाले नपुग व्यवस्थापन गर्ने भन्ने निर्णय भइसक्यो। 10 लाख रुपियाँ बराबरको उपकरण र स्वास्थ्य सामग्री उपलब्ध गराएको निक साइमन इन्स्टिच्युटले 2 जना चिकित्सक पठाइसकेको छ। संस्थाले यस वर्ष एनएसआई ग्रान्ट परियोजना मार्फत थप 10 लाख रुपियाँ सहयोग गर्ने जनाएको छ। मालिका गाउँपालिकाले चालु आर्थिक वर्षमा 35 लाख रुपियाँ विनियोजन गरेको छ। हाल आकस्मिक र बहिरङ्ग सेवा दिँदै आएको प्राथमिक स्वास्थ्य केन्द्र अस्पतालमा रूपान्तरण भएपछि 24 घण्टा बिरामीहरूलाई भर्ना गरेर सेवा दिन थालिसकेको छ। सुविधा पनि थप हुने जनाइएको छ। अस्ति मन्त्रीज्यू पनि आउनु भएको थियो र उहाँसँग मिटिङ बस्दाखेरि चाहिँ 1 गतेबाट चाहिँ दरबाङ अस्पतालको रूपमा हामीले हेर्ने भन्ने कुरा आएको छ र सबै कुराको निर्णय भइ पनि सकेको छ। अब हाल चाहिँ अहिले चाहिँ यो रिफरल पोइन्ट मात्र छ। हालमा चाहिँ आउने बिरामी आएपछि अलिकति सजिलो बनाएर बेनी पठाउने पोखरा पठाउने गरेका छौँ हामीले। अब चाहिँ के गर्न खोजेको भन्दा अब चाहिँ 15 बेडेड हस्पिटल 15 शय्याको चाहिँ अस्पताल भएपछि चाहिँ बिरामीहरू बेनी पठाउनु नपर्ने र त्यो वार्डै सञ्चालन गर्छौँ हामीले। इनपेसेन्ट वार्ड गर्छौँ 24 आवर कति दिन राख्न मिल्छ 3-4 दिनसम्म राखेर उपचार गर्न मिल्ने हामीले व्यवस्था मिलाएको छ। त्यसको लागि उपकरणहरू निक्साइमनबाट आएको छ। अब प्लस त्यसमा चाहिँ अब इमर्जेन्सी सेवा अहिलेसम्म हामीले 24 आवर भन्ने त्यसरी चलाएको छैन। अब आएको बिरामी नफर्काउने अब त्यो एउटा मानवता भयो। तर त्यो सँगसँगै चाहिँ अब चाहिँ इमर्जेन्सी बेडहरू 5वटा बेड राखेर मोनिटरहरू सबै के चाहिन्छ सबै चाहिँ उपकरणहरू राखेर हामीले इमर्जेन्सी सेवा पनि सुरु गर्दैछौँ। इमर्जेन्सी सेवा प्लस इनपेसेन्ट भनेर वार्डको सेवा दुईटै हुन्छ। हाल 1 जना चिकित्सक सहित 16 जना स्वास्थ्य कर्मी र कर्मचारी कार्यरत प्राथमिक स्वास्थ्य केन्द्रबाट मालिका धवलागिरी मङ्गला र तनाम खोला गाउँपालिकाका बासिन्दाले सेवा लिने गरेका छन्। अस्पताल सञ्चालन भएपछि भर्ना भएर उपचार गर्न बेनी बागलुङ पोखरा काठमाडौँ लगायत सहरमा पुग्नुपर्ने समस्या कम हुने स्थानीयवासीले अपेक्षा गरेका छन्। सबभन्दा राम्रो कुरा हो होइन, किनभने पहिला भन्दा धेरै विकसित भएको छ होइन। पहिला चाहिँ अब बेनी पुग्नुपर्छ पढाएर पुग्नुपर्थ्यो भने अलिकति सामानले गर्दाखेरि पनि अलिकति राम्रै जस्तो लाग्छ क्या। म पनि हिजो अब अलिकति भनौँ न अलिकति प्रेसर बढेर यहाँ आएर सर्वसँग पनि सल्लाह प्राप्त गरेर मैले अलिकति रेस्ट गर्दैछु। बेसीपछि म यसमा छोड्छु होला है। बेनी पोखरा पुग्न पनि सेवा यहीँ पाउँदाखेरि राम्रो हुन्छ, यही ठिक छ। सदरमुकाम बेनीदेखि 24 किलोमिटर पश्चिममा रहेको सो केन्द्र विक्रमसम्म 2073 सम्म हेल्थ असिस्टेन्ट अयब अनमी र नर्सको भरमा सञ्चालन हुँदै आएको थियो। हाल प्रयोगशाला एक्सरे अल्ट्रासाउन्ड मुटुको इसिजी पाठेघरको मुखको क्यान्सर पत्ता लगाउने स्क्रिनिङ हातखुट्टा भाँचिएको प्लास्टर गर्ने सेवा दिइरहेको केन्द्रले आफ्नै औषधि पसल सञ्चालन गरेको छ। सेवाग्राहीको चाप बढेकाले अस्पतालको रूपमा सञ्चालन गर्न लागि जनप्रतिनिधिले बताएका छन्। म्याग्दी जिल्लाको यो पश्चिम क्षेत्रको धौलागिरी र मङ्गला गाउँपालिका, त्यस पछाडि यो मालिका गाउँपालिकाको एउटा केन्द्रबिन्दु पनि रहेको, त्यस पछाडि यो छिमेकी जिल्ला यो बागलुङ जिल्लाको यो तमानखोला गाउँपालिकाको पनि जोडेको भएको भएर यो क्षेत्रमा चाहिँ अत्याधिक मात्रामा अलिकति दुर्गम क्षेत्र भएको र यहाँ सेवाग्राहीहरू चाहिँ अलिकति यो उपचारको
सिलसिलामा आफ्नो स्वास्थ्य चौकीमा भन्दा बढी चाहिँ यो प्राथमिक स्वास्थ्य केन्द्रमा चाहिँ अलिकति सेवा सुविधाको हिसाबले पनि अलिकति बढी नै भएको कारणले गर्दा पनि आफ्नो गाउँठाउँमा पाउने सेवा सुविधालाई भन्दा अलिकति यो प्राथमिक स्वास्थ्य केन्द्रबाट अलिकति बढी नै लाभान्वित हुने भएको कारणले गर्दा उहाँहरूको आवश्यकतालाई सेवा गरेको आवश्यकतालाई मध्यनजर गरेर हामीले थप स्तरोन्नतिसँगै उपकरण पूर्वाधार र नियमित दक्ष जनशक्तिको व्यवस्था गरेर प्रभावकारी र गुणस्तरीय स्वास्थ्य सेवालाई निरन्तरता दिनुपर्ने देखिन्छ। सगरमाथा टेलिभिजनका लागि म्याग्दीबाट सन्तोष गौतमको रिपोर्ट। सरकारले वन पैदावारको प्रयोग गर्न उचित नीति नै बनाउँदा वन पैदावारको प्रयोगमा कठिनाई भएको छ। मकवानपुरका सामुदायिक वन समूहले पनि वन पैदावारको सदुपयोग गर्न नपाएको गुनासो गरेका छन्। मकवानपुरबाट रूपेश दुलालको रिपोर्ट। वैज्ञानिक वन व्यवस्थापन कार्यक्रममा अनियमितता भएको आशंकामा नेपाल सरकार मन्त्री परिषदको 2077 जेठ 15 गतेको बैठकले काठ कटान, ओसार पसार र बिक्री वितरणमा प्रतिबन्ध लगाएको थियो। तर गत माघ 11 गतेको मन्त्री परिषद बैठकले वैज्ञानिक वन व्यवस्थापन कार्यविधि 2071 खारेज गर्ने क्रममा सामुदायिक वनबारे स्पष्ट निर्णय नगरेका कारण काठ सदुपयोग गर्न नपाएको मकवानपुरका वन समूहको गुनासो छ। कटान छटान त्यसका बिक्री वितरण अनि त्यो सङ्कलन समेतमा रोक लागेको अवस्था अहिलेसम्म यो सरकारले चिर्ने गरी एउटा निर्णय गर्न सकेको छैन। सम्बन्धित डिभिजन वन कार्यालयहरू सब डिभिजनहरूलाई त्यस्तो निर्देशन गर्न सकिएको छैन। अनि भन्छौँ अहिले भूकम्पले छेदविच्छेद भएको उसमा पुनर्निर्माण गर्नुपर्छ। पुनर्निर्माण गर्नका निमित्त काठ चाहिन्छ। काठ चाहिने कुरामा चाहिँ जङ्गलमा कुहिएर गइराखेको छ। सबै सडे गरेर जाने अवस्था पनि छन्। कतिपय ठाउँमा अर्धमृत छन्। त्यस्ता कुराले हामी संरक्षणमुखी वन योजना आउँदै गर्दाखेरि पनि अर्धमृत रुखलाई राखेर 100, 200, 400 वर्षका रुखहरूलाई राखेर हामी वनको समृद्धि खोजिराखेका छौँ। सामुदायिक वनमा काठ कुहिने तर उपभोक्ताले काठको अभाव झेल्नुपर्ने अवस्था आइरहे पनि सम्बन्धित निकायले यसबारे बेवास्ता गरिरहेको गुनासो उपभोक्ताहरूको छ। भूकम्पका कारण भत्किएका घरको पुनर्निर्माण अन्तिम चरणमा रहेको र नयाँ घर बनाउन काठकै अभावले नसकिएको गुनासो उपभोक्ताबाट आइरहे पनि समस्या समाधान नभएको भन्दै सामुदायिक वन समूहको टोली डिभिजन वन कार्यालय मकवानपुरमा डेलिगेसन गएको छ। विभिन्न बेलामा विभिन्न समयमा हामी अथवा ती वन समितिका अध्यक्षहरू सदस्यज्यूहरू गरेर लौन ती काठहरू हामीलाई चाहिँ उठाउन दिनुहोस् न, अनुमति दिनुहोस् न भन्न अनुमति नदिएर ती वन जङ्गलका काठहरू त्यसै खेर गएका छन्। ती खेर जाएर वन डढले सखा पार्छ। त्यसैले जनता उपभोक्ताहरू अहिले यो भूकम्प लगायतका भूकम्प पीडितहरूले घर बनाउनु पाएका छन्। विभिन्न किसिमका घर बनाउनलाई एल्युमिनियमका ढोकाहरू हाल्नु पर्यो, झ्याल ढोका हाल्नु परेछ। त्यसैले त्यो दिनुहोस् न भन्दा नदिएको कारणले हामी सामुदायिक वनका धेरै अध्यक्षहरूको गुनासो आएकोले उहाँको गुनासोलाई परिपूर्ति गर्नको लागि हामी वैज्ञानिक वन कार्यक्रम बाहेकका वन क्षेत्रमा सालका काठ दाउराको कटान, मुछान, बिक्री वितरण र ओसार पसारमा लगाइएको रोकावट प्रक्रिया पुर्याएर खुलाउने निर्णयमा चुरे क्षेत्रको काठको सदुपयोगबारे स्पष्ट निर्णय नरहेको डिभिजन वन कार्यालय मकवानपुरको भनाइ छ। वन कार्यालयले यसबारे स्पष्ट पार्न बागमती प्रदेश उद्योग, पर्यटन, वन तथा वातावरण मन्त्रालयमा पठाएको 1 महिना भइसक्दा पनि जवाफ आएको छैन। बिक्री वितरण चाहिँ होइन, माग आएको छ, 1-2वटाको माग आएको छ। यहाँ ग्रुप चाहिँ धेरै आउनु हो होइन। अब स्पेसिफिक कुनै एउटा खास सामुदायिक वनको चाहिँ कुरा चाहिँ गर्नुपर्ने कुरा आएन। इन जनरल हेर्दाखेरि चाहिँ अहिले चाहिँ समस्या चाहिँ छैन। मैले चाहिँ अलिकति खुलाइ पठाइदिन चाहिँ भनेर चाहिँ चुरेको चाहिँ परिपत्रले चाहिँ अस्पष्टता भएको हुनाले अब सामुदायिक वनको उत्पादन हो भनेदेखि चाहिँ आन्तरिक खपतकै लागि मात्रै किन सीमित हुने त? चाहिँ यदि चाहिँ सुकेको रुखहरू भयो अरे, सुकेको रुख छ चाहिँ अब त्यो त्यत्तिकै छोड्ने नि त? आन्तरिक खपत मात्रै गर्न दिने कि त्यसलाई चाहिँ खपत भएन भने बाहिर पनि बिक्री गर्न दिने? त्यो त चाहिँ उपभोक्ताको सम्पत्ति हो नि। त्यस सम्बन्धी स्पष्टता हुनु पर्यो भनेर चाहिँ त्यो चाहिँ मन्त्रालयमा चाहिँ सोधेर पठाएको अवस्था हो। लामो समय काठ कटान हुन नसक्दा काठको माग मकवानपुरका सामुदायिक समूहमा बढ्दो छ। त्यसैले वन संरक्षणमा अगुवाई गरिरहेका उपभोक्ताहरूको माग सम्बोधन गर्दै वनमा खेर गइरहेका काठको सदुपयोग गर्न नीतिगत स्पष्टताका लागि सम्बन्धित निकायले ध्यान दिनु जरुरी छ। सगरमाथा टेलिभिजनका लागि मकवानपुरबाट रूपेश दुलालको रिपोर्ट। रोल्पाको धेरै स्थानीय तहले विकासको नाममा जथाभावी सडक निर्माण गर्दा अन्य विकास निर्माणको संरचना
जीर्ण बनेका छन्। सडककै कारण खानेपानी आयोजना, सिँचाइ आयोजना समयमै सम्पन्न भएका छैनन्। रोल्पाबाट भरत नेपालीको रिपोर्ट। रोल्पामा पछिल्लो समय सडक निर्माणलाई मुख्य विकास मानी जथाभावी निर्माण गर्दा निर्माण भएका अन्य संरचनाहरू जीर्ण बन्दै गएका छन्। प्युठानको किमीचौर माडीचौर सडकको ट्र्याक खोल्ने क्रममा माडी खोलाबाट रोल्पा नगरपालिका 5 बाजबाङ गाउँमा जाने 3वटा सिँचाइ कुलोमा क्षति पुगेको छ। निर्माण थालनी भएको 35 वर्ष पुग्दा समेत प्युठानको सिँचाइ नहर निर्माण सम्पन्न हुन सकेको छैन। रोल्पाको सुनिल स्मृति गाउँपालिका वडा नम्बर 4 र प्युठानको स्वर्गद्वारी नगरपालिका 5, 7 र 8मा सिँचाइ गर्न करिब 14 करोड रुपियाँ खर्चको आयोजना सडक निर्माण गर्दा ध्यान नपुर्याउँदा अल्पत्र अवस्थामा रहेको छ। यो माथिबाट बाटो खन्दाखेरि बाटोले बिगारेको छ। अब बाटोले बिगार्दाखेरि अब जनताले अब माथेर वडा कार्यालय पनि खै गई हेर्दिनु भएन। त्यसरी के गर्नु, आफ्नो घरबाट परिश्रम उठाएर हेर्नु सक्छ। जनता आफूबाट मैबाट उठाएर लगानी गरेका छन् सर। अहिलेसम्म लगभग 5 लाख रुपियाँ खर्च भइसक्यो सर। सिँचाइ कुलो समयमै मर्मत हुन नसकेपछि गत वर्षदेखि यहाँको झन्डै 500 रोपनी खेत बाँझै छ। ओडान सिँचाइ कुलो, सेसी घाट सिँचाइ कुलो र धाङकुना सिँचाइ कुलो समयमै मर्मत हुन नसकेपछि गत वर्षदेखि यहाँको झन्डै 500 रोपनी खेत बाँझै रहेका छन्। जथाभावी सडक निर्माण गर्दा रोल्पाको घोडा गाउँको झन्डै 200 हेक्टर जमिन 2 वर्षदेखि मरुभूमि झैँ भएको छ। कुलोको चाहिँ अवस्था एकदम जीर्ण अवस्था छ है। त्यो देखिहाल्नु भएको छ तपाईँहरूले पनि। अब सरकारी निकायबाट चाहिँ हामीलाई चाहिँ अब खासै त्यस्तो सहयोगहरू केही आएको छैन होइन। त्यसले चाहिँ अब त्यो चाहिँ राम्ररी सरकारी निकायबाट चाहिँ हामीलाई सहयोग हुनु पर्यो। त्यही हो। अब हामीले यहाँ वर्षेनी अब तपाईँको यो बाटो जुन ट्र्याक खोल्यो त्यो ट्र्याकले गर्दा हामीले चाहिँ अब वर्षेनी चाहिँ हामीलाई एकदम अभाव भइरहेछ जस्तो कि हाम्रो यो कुलोमा मात्रै हाम्रो 10, 15, 17 घर छौँ होइन। 17 घरलाई चाहिँ अब धेरै नोक्सान दिइरहेछ यो कुलोले गर्दा चाहिँ। अब हामीले चाहिँ अब जस्तो धान उत्पादन हुन्छ त्यो धान उत्पादन नहुने भयो। सडक निर्माण गर्दा भएको क्षतिका विषयमा वडा कार्यालय, नगरपालिका र सिँचाइ डिभिजन लुङ्ग्री माडी करिडर लगायतका कार्यालयमा पटक पटक जानकारी गराउँदा पनि कतैबाट सुनवाई भएको छैन। मोहीवालाले पैसा उठाएर एक्सकाभेटर लगाउँदा पनि कुलोमा पानी नआएकाले यस वर्ष पनि धान लगाउन पाइँदैन कि भन्ने चिन्तामा किसान छन्। हाम्रो सिँचाइ कुलो राम्रै थियो, बाटोको कारणले गर्दा बाटोले खन्दिएर बिग्रियो। अनि पछि आएर हामीले स्थानीय सरकारमा धेरै पटक भनिसक्यौँ। धेरै पटक भन्दा पनि यो बर्खा मासमा 3 लाख जति त हालिदिनु भयो। उहाँले प्रधानमन्त्री कोषबाटै केबाट आएको भनेर कोरोनाबाट हालिदिनु भयो। तर यहाँको 3 लाखले केही काम पनि भएन। बर्खा मासमा खनेको कुलो अहिले काम पनि लागेन। यहाँ हामीहरू धेरै दुखी पीडित छौँ। रोल्पाको धेरै स्थानीय तहले विकासको नाममा जथाभावी सडक निर्माण गर्दा अन्य विकास निर्माणको संरचनालाई ध्यान नदिँदा सञ्चालनमा रहेका सिँचाइ आयोजना लगायत अन्य संरचनाहरू जीर्ण बन्दै गएका छन्। स्थानीय तहले यस क्षेत्रमा पनि ध्यान पुर्याउनु आवश्यक छ। सगरमाथा टेलिभिजनका लागि रोल्पाबाट भरत नेपालीको रिपोर्ट। सगरमाथा प्राइम समाचारमा पालो भएको छ विश्रामपछि। भारतमा कोरोना संक्रमितको संख्या बढ्दो। 24 घण्टामा 1,26,000 बढीमा कोरोना संक्रमण पुष्टि। र नेपाल पुलिसलाई 2-0 गोल अन्तरले हराउँदै अफ्रिकन रुट्स एसोसिएसन हराएर गोल्ड कपको फाइनलमा उपाधिका लागि सङ्कटा क्लबसँग शनिबार भिड्ने। अब पालो अर्थ समाचारको। अर्थ समाचारका प्रायोजक हो आफ्नो विश्वास हो त्रिशक्ति सिमेन्ट। नेपाल चेम्बर अफ कमर्सले स्थापनाको 70औं वर्षगाँठ मनाएको छ। नेपालका व्यवसायीहरूको छाता संगठनको रूपमा क्रियाशील चेम्बर अफ कमर्सले व्यवसायीहरूलाई सरकारसँग जोड्ने काम पनि गरिरहेको छ। यसै वर्ष चेम्बरले व्यवसायी राजेन्द्र मल्ललाई नेतृत्व हस्तान्तरण गर्दैछ। आगामी चैत्र 28 गतेबाट व्यवसायी मल्ल चेम्बर अफ कमर्सका अध्यक्ष बन्नुहुनेछ। विभिन्न जिल्लाबाट आएका व्यवसायीले नयाँ नेतृत्वले नेपाल चेम्बर अफ कमर्सको सक्रियता बढाउने विश्वास लिएका छन्। व्यवसायीको मुद्दालाई सरकार तथा विभिन्न पक्षसँग राख्न पहल गर्नुपर्ने छाता संगठनको क्रियाशीलता पछिल्लो समय घटेको गुनासो जिल्लाबाट आएको व्यवसायीले बताएका छन्। अब पालो खेल समाचारको।
विभागीय टिम नेपाल पुलिसलाई 2-0ले हराउँदै अफ्रिकन रुट्स एसोसिएसन आहारवारा गोल्ड कपको फाइनलमा प्रवेश गरेको छ। पोखरा रङ्गशालामा आज भएको खेलमा अफ्रिकन रुट्ससँग पराजित भएसँगै नेपाल प्रहरी सेमिफाइनलबाटै बाहिरियो। खेलको पहिलो हाफको 2 मिनेटमै रुट्सका बसुकले पहिलो गोल गरेर खेलमा अग्रता दिलाएका थिए। पहिलो हाफको सुरुमै दबावमा परेको प्रहरीले प्राविधिक रूपमा राम्रो खेले पनि एउटै गोल गर्न सकेन। दोस्रो हाफपछि थपिएको 4 मिनेटको समय 93 मिनेटमा अफ्रिकनका मौसाले अर्को गोल गरेर फराकिलो जित भएको थियो। प्रहरी यसअघिको विभिन्न वर्षमा आहारवारा प्रतियोगितामा 6 पटकसम्म विजेता र 4 पटक उपविजेता बनेको थियो। मंगलबार भएको सेमिफाइनलमा पुलिसले त्रिस्टारलाई 4-0 को फराकिलो जित हासिल गर्दै सेमिफाइनलमा पुगेको थियो। अब शनिबार हुने फाइनल खेलमा अफ्रिकन र सङ्कटा क्लब भिड्नेछन्। दुवै टिम पहिलो पटक फाइनलमा पुगेका हुन्। अफ्रिकन टिम भने यो प्रतियोगितामा पहिलो पटक सहभागी भएको छ। पाँचौं संस्करणको आरबीबी एनबीए राष्ट्रिय महिला तथा पुरुष क्लब लीग भलिबल च्याम्पियनसिप अन्तर्गत महिलातर्फको उपाधि न्यू डायमन्ड स्पोर्ट्स क्लबले जितेको छ। त्रिपुरेश्वर स्थित राखेपको कबड हलमा आज भएको फाइनलमा विभागीय टिम नेपाल पुलिस क्लबलाई 3-2 को सेटमा पराजित गर्दै न्यू डायमन्ड च्याम्पियन बनेको हो। सुरुवाती सेट पुलिसले 25-22 ले जितेको थियो। त्यसपछिको 2 सेट लगातार न्यू डायमन्डले 25-11 र 25-19 ले जित्यो, तर चौथो सेट पुलिसले 25-21 ले जितेपछि खेल 5औं सेटमा पुगेको थियो। त्यसपछि 5औं तथा अन्तिम सेटमा 15-11 को जित निकाल्दै न्यू डायमन्डले उपाधि आफ्नो बनायो। उपाधिसँगै न्यू डायमन्डले नगद 3 लाख प्राप्त गरेको छ। उपविजेता बनेको पुलिसले 1,75,000 मा चित्त बुझायो। पुरुषतर्फको उपाधि हेल्प नेपाल क्लबले जितेको छ। आज भएको हेल्पले फाइनलमा विभागीय टिम एपीएफ क्लबलाई 3-0 को सेटमा पराजित गर्दै उपाधि जितेको हो। उपाधि जित्ने क्रममा हेल्प नेपालले एपीएफ माथि 25-14, 25-20 र 25-22 को सोझो सेटमा जित निकालेको थियो। उपाधिसँगै हेल्प नेपालले नगद 3 लाख प्राप्त गर्यो। उपविजेता बनेको एपीएफले 1,75,000 मा चित्त बुझायो। पुरुषतर्फ तेस्रो भएको बुलबुले राराले 76,000 र चौथो बनेको नेपाल पुलिसले 37,500 प्राप्त गर्यो। नेपाल भलिबल संघले आयोजना गरेको प्रतियोगिताको पुरुषतर्फ 7 टिमको सहभागिता रहेको थियो। महिलातर्फ 6 टिमको सहभागिता रहेको थियो। यो सँगै हामी सगरमाथा प्राइम समाचारको अन्त्यमा छौं। अन्त्यमा मुख्य समाचार फेरि एकपटक। पार्टीको सिफारिसमा माओवादी केन्द्रका 4 सांसदलाई हटाइएको सभामुखले सदनलाई गराए जानकारी। आजबाट 4 मन्त्रीको सांसद पद गुम्यो। प्रतिनिधि सभा बैठकमा विपक्षी दलका नेताले गरे सरकारको आलोचना। संसदमा आएर बहस गर्न प्रधानमन्त्रीलाई सांसद गगन थापाको चुनौती। कोरोना संक्रमणको दर फेरि बढेकाले सतर्क रहन प्रधानमन्त्रीको आग्रह। खोपमा मात्रै भर नपर्न तथा स्वास्थ्य सतर्कता अपनाउन सुझाव। भारतमा कोरोना संक्रमितको संख्या बढ्दो। 24 घण्टामा 1,26,000 बढीमा कोरोना संक्रमण पुष्टि। र नेपाल पुलिसलाई 2-0 गोल अन्तरले हराउँदै अफ्रिकन रुट्स एसोसिएसन आहारा गोल्ड कपको फाइनलमा उपाधिका लागि सङ्कटा क्लबसँग भिड्ने। हौस् त सगरमाथा प्राइम समाचार अहिलेलाई सकियो। तपाईँ समाचार बुलेटिनका साथै सगरमाथा टेलिभिजनका सम्पूर्ण कार्यक्रम www.sagarmatha.tv मा पनि पढ्न र हेर्न सक्नुहुनेछ। साथै युट्युबमा youtube.com/sagarmatha.tv नेपालमा हेर्न सक्नुहुनेछ। तपाईँ हामीलाई फेसबुकमा पनि facebook.com/stv नेपालमा फलो गर्न सक्नुहुनेछ। समाचारको शिखर नेपालको गौरव नेपालको पहिलो रूप च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।